नमस्कार आदरणीय दर्शक महानुभावहरू, नमस्कार। त्रिवेणी नेटवर्कमा तपाईहरुलाई हार्दिक स्वागत, आभार अनि अभिनन्दन प्रकट गर्न चाहन्छु। आज पहाडमा राजनैतिक माहौल तातिएको तपाई हामी सबैले अनुभव गरेका छौं। चुनावको बेला छ। सबै राजनैतिक दलहरू आफ्ना कुराहरू जनता अगाडि राख्दै भोट माग्न वा कुनै एक उम्मेदवारलाई समर्थन गर्न लागि परेका छन्। प्रत्येक जनसाधारणको एउटै चासो छ, यसपालिको चुनाव कस्तो हुन्छ अनि कसले जित्ला। यस्तै कुरोहरू समेटेर राजनीतिक दलसँग सम्बन्धित व्यक्तित्वहरूलाई हामीले हाम्रो स्टुडियोमा निम्त्याई हामी अन्तर्वार्ता लिने क्रममा छौं र आज यही क्रममा हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौं क्रामाकपा केन्द्रीय सचिव मण्डलीय सदस्य श्रीमान अरुण घतानीज्यूलाई। सर्वप्रथम त घतानीज्यू, हाम्रो यो स्टुडियोमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छौं। नमस्कार। नमस्कार। तपाईहरुले यसरी आफ्नो मलाई यहाँ निम्त्याएर यो त्रिवेणी नेटवर्कमा आज यसरी जनताको समक्षमा मेरो पार्टीको कुराहरू भन्ने सुअवसर दिनुभयो, यसको निम्ति म त्रिवेणी नेटवर्कप्रति आभार प्रकट गर्दछु। धन्यवाद। नेटवर्कको पक्षबाट तपाईलाई व्यस्तताहरू बीच पनि, जुन अहिले तपाईहरु अति व्यस्त हुनुहुन्छ जनसाधारण समक्ष आफ्नो मुद्दाहरू लानमा, यो व्यस्तताहरू बीच पनि हामीलाई समय दिनु भएकोमा र कस्तो छ अहिले दार्जिलिङको चुनावको माहौल, अलिकति प्रकाश पारिदिनुस् न। दार्जिलिङमा यसचोटिको चुनाव 2021 को चुनाव जसको पर्खाइ धेरै दिनदेखि हामीले गरिरहेका थियौं। बंगालको विधानसभाको चुनाव 2021 हुन्छ, 21 मा यो हुन्छ त्यो हुन्छ, विभिन्न प्रकारको कुराहरू थियो। यस बीचमा दार्जिलिङको 3 वटा विधानसभा समष्टिहरू, दार्जिलिङ, कालेबुङ अनि खरसाङको 3 वटा विधानसभा समष्टिहरूमा राजनीतिक दलहरूले प्रतिस्पर्धा गर्ने कुराहरू आयो। क्षेत्रीयताको कुराहरू आयो, राष्ट्रिय दलको कुराहरू आयो, राज्यको दलको कुराहरू आयो। यस बीचमा हामीले हाम्रो पार्टीको तर्फबाट क्षेत्रीयतालाई नै प्रमुखता दिनुपर्छ। भारतीय जनता पार्टीलाई हामीले, जसको हामी गठबन्धनमा हामी काम गरिरहेका थियौं र गठबन्धनमा हामीले 2019 मा उनीहरूलाई सघाइसकेपछि 2021 को चुनावमा हामी सबै मिलेरै काम गर्नुपर्छ, एकतासँग काम गर्नुपर्छ। किनभने बंगालको विधानसभामा हाम्रो आफ्नो प्रतिनिधि पठाउनुपर्छ। जुन बंगालले अहिलेसम्म हामीलाई अन्याय, अत्याचार र दमन पीडन चलाएको छ, त्यो बंगाललाई यसचोटि सही जवाब दिने एउटा सुअवसर हो भन्ने हामीले एउटा मूल नारा लिएर हामीले काम गरेका थियौं। बजार गरम छ, सम्पूर्ण राजनीतिक दलहरू उत्रेका छन्। डेमोक्रेसीमा सबभन्दा ठूलो उत्सवको रूपमा हामी यो चुनावलाई लिने गर्दछौं अनि यो चुनावमा यसरी नै अब यो प्रतिस्पर्धा हुन्छ, स्वस्थ प्रतिस्पर्धा होस् अनि एउटा योग्य उम्मेदवार चुनिएर जान्छन्, जसको निम्ति हामी पनि प्रचार गरिरहेका छौं, अरूले पनि प्रचार गरिरहेका छन्। म सम्पूर्ण ती उम्मेदवारहरूलाई म अग्रिम शुभेच्छा दिन चाहन्छु। त्यसमध्ये हाम्रो पार्टीले समर्थन गरेको भारतीय जनता पार्टीको उम्मेदवार बीबी बजाईको विजय निश्चित छ भन्ने कुरामा हामी विश्वस्त छौं। जो भारतीय जनता पार्टी अनि क्रामाकपा आइडियोलोजीलाई नै हेर्ने हो भने एउटा पूर्व, एउटा पश्चिम, एउटा चरम वामपन्थी, एउटा चरम दक्षिणपन्थी, कसरी मेलमिलाप भयो? हेर्नुस्, क्रामाकपाको गठन 1996 सालमा पश्चिम बंगालमा तत्कालीन सत्तामा रहेको वामफ्रन्ट सरकार सीपीएमबाट विभाजन भएर हाम्रो पार्टी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी गठन भएको। पश्चिम बंगालको सरकार अथवा तत्कालीन मार्क्सवादी कम्युनिस्ट पार्टीले पार्टीको सिद्धान्तमा मार्क्सवाद, लेनिनवाद भएको भए तापनि व्यवहारमा बंगालवाद, बंगाली जातिको अहम यो भावना देखाएर दार्जिलिङ पहाडको मानिसहरूलाई जुन प्रकारले वञ्चना चलाएका थिए, त्यो वञ्चना सँगसँगै गोर्खाहरूले केही पनि जान्दैन, गोर्खाहरूको जातीय चिनारीको आवश्यकता छैन भन्ने जुन एउटा चरम बंगालवादको जुन चाहिँ कुराहरू उठाए, यसबाट हामीले विरोध गरेर त्यो पार्टी हामीले छोडेर नयाँ पार्टी गठन गरेका हौं। अनि नयाँ पार्टी गठन गरिसकेपछि हामीले भनेका हौं सिद्धान्त अथवा संविधान भनेको, सिद्धान्त भनेको कुनै जडसूत्र होइन, सिद्धान्त भनेको जीवनको निम्ति हो, सिद्धान्तको निम्ति जीवन होइन भनेर नै क्रामाकपा गठन भएको। यसकारणले गर्दा हामीले हाम्रो जातीयताको नारामा, अलग राज्य गोर्खाल्यान्डको पक्षमा भारतभरि छरिएर बसेका गोर्खाहरूको भारतमा एउटा आफ्नो एक टुक्रा आकाश,
एक टुक्रा माटो हाम्रो आफ्नै हुनुपर्छ, घाँस बाँस र कपास हामी आफैले गर्न पाउनुपर्छ भन्ने मागमा हामीले हाम्रो धेरै वर्षदेखि हामीले रगत पसिना सिचेर बनाएको मार्क्सवादी कम्युनिस्ट पार्टीलाई छोडेर आफ्नो अलग्गै गोर्खाल्यान्डको प्रमुख नारामा हामीले क्रामाक्पा गठन गरिसकेपछि क्रामाक्पाको निम्ति सिद्धान्त र संविधान भन्दा ठुलो हाम्रो जातीय उन्मुक्तिको कुरा, अलग राज्य गोर्खाल्यान्डको कुरा भएकोले यसको सम्भावना हामीले यो चुनावहरूमा भारतीय जनता पार्टीको जुन सङ्कल्प पत्रमा गोर्खाहरूको निम्ति पर्मानेन्ट पोलिटिकल सोल्युसन गर्ने, समाधान गर्ने अनि भारतीय जनता पार्टी स्वयं पनि ससानो राज्य गठन गर्ने पक्षधर भएको नातामा त्यो चिजले हामीलाई हाम्रो मुद्दाले गर्दा नजिक ल्याएको जसको सम्भावना हामी त्यहाँ जहाँ दिएका छौँ। यसकारणले गर्दा भारतीय जनता पार्टीको गठबन्धनमा रहेर हामी काम गरिरहेका छौँ। पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा निकाल्नु गतानीजी, के हुन सक्ला पर्मानेन्ट पोलिटिकल सल्युसन? तपाईँहरू कस्तो आशा गर्नुहुन्छ? हेर्नुहोस्, भारतको संविधानले कुनै पनि जात गोष्ठीको कुनै पनि यहाँको यो भारतको संविधानले मान्यता दिएको भाषाभाषी मानिसहरू बसोबास गर्नुको निम्ति भारतको संविधानको धारा 3 कमै स्पष्टसँगले अलग राज्यको प्रावधान राखिएको छ। अनि भारतको यो जुन चाहिँ फेडरल स्ट्रक्चर छ, सङ्घीय ढाँचा छ, सङ्घीय ढाँचामा कुनै पनि जात गोष्ठीको जातिहरूको राष्ट्रियताको प्रश्नमा यसले त्यो एकाइले मात्रै बोक्छ जुन एकाइ चाहिँ भाषागत आधारमा राज्यहरूको गठन हुन्छ। जसरी भाषाकै आधारमा बिहारी भाषाको आधारमा बिहार, आसामीको आधारमा आसाम, यसरी भाषाको आधारमा राज्य बनिएकोले गर्दा भाषाकै आधारमा नेपाली भाषा बोल्नेहरूकै निम्ति अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ भन्ने भारतको संविधानको कुरा हो, यो हामीले भनेको कुरा होइन। यसकारणले गर्दा भारतको संविधानको परिपाटीभित्र नै अलग राज्य गोर्खाल्यान्डले मात्रै भारतीय गोर्खाहरूको राष्ट्रिय चिनारी बोक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अनि यही नै हो हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन। बिजेपीले दिने पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ अलग राज्य गोर्खाल्यान्ड नै हुन्छ होला भन्ने कुरामा तपाईँहरू आशावादी हुनुहुन्छ? होला होइन, वास्तवमा यही कुरा हो। बिजेपीले बङ्गाल बाहिरको व्यवस्था, सबभन्दा पहिला बङ्गाल बाहिरको व्यवस्था, अहिलेसम्म जति पनि आन्दोलनहरू भए, आन्दोलन गोर्खाल्यान्डकै निम्ति बङ्गाल बाहिरको व्यवस्थाको निम्ति भए पनि दुईवटा विशेष गरेर सम्झौताहरू, एउटा दार्जिलिङ एकर्ड 1988 को अनि 2011 को जिटिएको एकर्ड, दुईवटै एकर्ड यहाँको स्थानीय व्यवस्थाको निम्ति, एउटा बङ्गालभित्रकै व्यवस्था, बङ्गालकै लेजिस्लेटिभ एसेम्ब्लीले एउटा अर्डिनेन्सद्वारा पास गरेको दुईवटै व्यवस्थाले गरेको हो। अनि यो दुईवटै व्यवस्था फेल भइसकेपछि भारत सरकारले सोच्नुपर्ने कुरा हो अनि उनीहरूलाई यो कुरामा थाहा छ। त्यसले गर्दा बङ्गाल बाहिरकै व्यवस्था तपाईँको हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन हो भन्ने कुरो भारतीय जनता पार्टीको नेतृत्वलाई थाहा छ। अनि यो कुरो निश्चित रूपमा 2024 सम्मको जुन टाइम फ्याक्टर छ यो नरेन्द्र मोदीज्यूको सरकारको यो समय अवधिभित्र पुरा हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। पहाडवासीले बिजेपीलाई नसघाएको होइन, 3 पल्ट बिजेपीको एमपी बनाएर यही पहाडले पठाएको हो। तर 3 पल्टसम्म एमपी बनाउँदा पनि दार्जिलिङ पहाडको लागि कुनै एउटा व्यवस्था भारतीय जनता पार्टीले अहिलेसम्म त गर्न सकेको छैन। तर 2024 सालमा लोकसभा इलेक्सन छ, लोकसभाको चुनाव छ, कतै त्यो चुनावमा पनि पहाडलाई लपेट्छु भनेर त पर्मानेन्ट पोलिटिकल सोल्युसनको एउटा प्रलोभन देखाएको होइन त? तपाईँको कुरामा सत्यता छ है। 2009 मा पहिलोचोटि 2009 मा हामीले दार्जिलिङ पहाडबाट जसवन्त सिंहलाई हामीले भारतीय जनता पार्टीको उम्मेदवारको रूपमा निर्वाचित गरेर पठाएको। तर उनी दिल्ली निर्वाचित भएर गए पनि त्यस समयमा भारतीय जनता पार्टीको सरकार गठन भएन। त्यसपछि 2014 को चुनाव आयो। 2014 को चुनावमा हामीले त्यति बेला एसएस आलुवालिया हुनुहुन्थ्यो। एसएस आलुवालियालाई हामीले समर्थन गरेनौँ, किनभनेदेखि हामीले भनेका थियौँ स्थानीय उम्मेदवार हुनुपर्छ। हामीले अघिल्लो चुनावहरूमा बाहिरको उम्मेदवारहरू जिताएर पठाए पनि हाम्रो स्थानीय उम्मेदवार नभएकोले गर्दा, हाम्रो आफ्नो जातिको उम्मेदवार नभएकोले गर्दाखेरि हामीले एसएस आलुवालियालाई सघाउन सक्दैनौँ भनेर हामीले हाम्रो गोर्खाहरूको सर्वोच्च ज्ञानी व्यक्ति श्री महेन्द्र पी लामा, डाक्टर महेन्द्र पी लामालाई हामीले त्यस समयमा सघाएका थियौँ। दुर्भाग्य दार्जिलिङ पहाडले उनी जस्ता व्यक्तिको हामीले सेवा पाउन सकेनौँ। हामी उहाँ चुनावमा हार्नुभयो। अनि त्यस समयमा एसएस आलुवालियाले जितेर गए पनि
सरकार बिजेपीको गठन भयो, नरेन्द्र मोदीजीको सरकार गठन भयो। तर त्यस समयमा हाम्रो त्यहाँ सहभागिता थिएन। त्यसले गर्दा यसको जिम्मेवारी हामी लिन चाहँदैनौँ, सक्दैनौँ। किनभने त्यस समय सहयोगीको रूपमा गोर्खा जनमुक्ति मोर्चा मूल जुन पार्टी छ यो पार्टी हुनुहुन्थ्यो। उहाँहरूले कुन रूपमा भारतीय जनता पार्टीको सरकारसँग कुरा गरे, के कुराहरूमा सम्झौता गरे, त्यो उहाँहरूले जान्नुहुन्छ। त्यो उहाँहरूको त्यो विषयवस्तुको कुरा हो। त्यसले गर्दा त्यो समयको त्यो टेन्युरलाई हाम्रो जिम्मेवारीभित्र लिन चाहँदैनौँ। तर 2019मा जब हामीले जिताएर पठाएका छौँ, हाम्रो गोर्खा पुत्र भारतभरि गोर्खाहरूको राष्ट्रिय चिनारीको कुरा गरेकोले गर्दा भारतभित्रकै एकजना मिजोरामका एकजना सुपुत्र गोर्खा पुत्रलाई हामीले पाउनु राष्ट्र पार्टीको रूपमा, त्यो हाम्रो निम्ति पनि गर्वको विषय हो। अनि यसचोटि उनी दिल्ली गएर जतिपल्ट पनि गोर्खाल्यान्डको कुरा हाम्रो भारतको के अरे तपाईँ पार्लियामेन्टमा राख्नुभयो, त्यो त सबैले देखिरहेका छौँ। राख्ने कुरा उहाँले राख्नु भएको छ। सरकारले यो 2 वर्षको अवधिमा गरेको छैन। यस समय पनि कोभिडले हाम्रो 1 वर्षको समय हाम्रो खाइदिएको छ। तर सरकारले एउटा ठोस निर्णय लिएको छैन। भारतीय जनता पार्टीले 2019 को जुन चाहिँ सङ्कल्प पत्रमा जुन कुरालाई प्राथमिकता दिएका छन्, त्यो मध्येमा धारा 370 को कुरा भयो, तपाईको यता राम मन्दिरको कुरा भयो, उहाँहरूको एजेन्डाको कुरा पुरा गर्नुभयो। अनि त्यही सङ्कल्प पत्रभित्र रहेको हाम्रो गोर्खाहरूको स्थायी राजनीतिक समाधानको कुरा पनि यही टेन्युरभित्र हुन्छ भन्ने कुरा उनीहरूको कमिटमेन्ट हो। यो कमिटमेन्ट पुरा गर्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। गर्न सकेनन् भने हामीले भनेका छौँ 2021 को विधानसभा चुनाव भारतीय जनता पार्टीको निम्ति पहाडवासीको अन्तिम समर्थन हुनेछ। जो यस्तो निर्णय तपाईँहरूले भित्रभित्र लिइसक्नु भएको छ। हजुर, कुरालाई अगाडि बढाउँदै घतानीजी, दार्जिलिङ पहाडको अर्को एउटा माग पनि छ, 11 जनजातिको मुद्दा। तपाईँहरू त्यसमा लागि पर्नु भएको छ। यो मुद्दा कति अघि बढेको छ त अलिकति प्रकाश पारिदिनुहोस्। हेर्नुहोस्, वास्तवमा यो सन्दर्भमा कुरा गर्नुपर्दा भारतीय जनता पार्टीसँग 2019 को चुनावको समयमा जब हामीले हाम्रो वार्तालाप सुरु गऱ्यौँ अथवा हाम्रो उम्मेदवार त्यति बेला हामीले हाम्रो आदरणीय कमरेड आरबी राईलाई हामीले उम्मेदवारको रूपमा खडा गरेका थियौँ। उहाँलाई खडा गरिसकेपछि जुन प्रकारले भारतीय जनता पार्टी केन्द्रीय नेतृत्वले हामीसँग संवाद गरे, कुराकानीहरू चलाउनु भयो, त्यस समयमा हामीले उठाएको मुद्दा, मूल मुद्दा हामीले उठाएको चाहिँ तपाईँको पर्मानेन्ट पोलिटिकल सल्युसन हो। त्यो पनि हामीले गोर्खाल्यान्ड नै हुनुपर्छ भनेर भनेका थियौँ। तर उनीहरूको कतिवटा राजनीतिक बाध्यताको कारणले हामी लेख्न सक्दैनौँ। तर हामीले यो सम्बन्धमा बुझेका छौँ भनेर हामीले त्यो शब्द नआइन्जेलसम्म हामीले विथड्र गरेनौँ। यसकारणले गर्दा तर दोस्रो मुद्दा जहाँसम्म 11 जनजाति कुरा छ, यो क्रामाक्पाले त्यति गम्भीरतासँगले यसलाई लिएको छैन। हामीले यसलाई लिएर वास्तवमा भन्नु हो भने 11 जनजातिको कुरा भारतीय जनता पार्टीले उठाइरहेको छ। पश्चिम बङ्गालबाट एउटा चिठी गयो, यो सबै प्रक्रियाभित्र छ। उनीहरूले गर्छु भन्ने उनीहरूको कमिटमेन्ट हो। तर हाम्रो क्रामाक्पाको यो मूल मुद्दा नरहेकोले गर्दा हामीले त्यसलाई क्रामाक्पाको मूल मुद्दा चाहिँ के हो त? पर्मानेन्ट सल्युसन बाहेक अरू के मुद्दा लिएर अघि बढ्न चाहन्छ क्रामाक्पा? क्रामाक्पाको अरू मुद्दाहरूमा जस्तो हाम्रो दार्जिलिङ पहाडको चिया कमान, वन बस्ती, फरेस्ट बस्ती जति छन्, ती जम्मै बासिन्दाहरू बेसीभन्दा बेसी 70-80% मानिसहरू बसोबास गर्ने मानिसहरूको घरघडीको पर्जापट्टा छैन। चिया कमानमा काम गर्ने मानिसहरूको मिनिमम वेज पाउँदैनन्। चिया कमानमा जुन प्रकारको कानुनहरू लादिएको छ है, त्यो जुन कानुनहरूले गर्दाखेरि चिया कमानका मानिसहरूको गणतान्त्रिक अधिकारहरू खोसिएको छ, यसको निजात पाउन चाहन्छौँ। विकासको क्रममा कुरा गर्नु हो भनेदेखि अब यस पार्टीको विधानसभाको चुनावमा हामीले भन्दैछौँ दार्जिलिङ पहाडको 2वटा जिल्ला, विशेष गरेर दार्जिलिङ जिल्ला अनि कालेबुङ जिल्ला, यो 2वटै जिल्लामा पञ्चायत चुनाव नभएको कति वर्ष भयो? 2005 मा हुनुपर्ने पञ्चायत चुनाव। पहाडको 112वटा ग्राम पञ्चायतहरू छन्। 112वटा ग्राम पञ्चायतमा इम्प्लोइजहरू छैनन्, एक्जिक्युटिभ एसिस्टेन्ट, सेक्रेटरीहरू हुनुपर्ने, त्यसको अभाव छ। जस व्यापक मात्रामा रोजगारको अपर्च्युनिटीहरू हुँदाहुँदै ग्राम पञ्चायतहरूलाई नयाँ गरेर पञ्चायती व्यवस्था गराउनु, पञ्चायत चुनाव गराउनु, यो एउटा प्रायोरिटी हुँदाहुँदै पनि सरकारले गरिरहेको छैन। र त्यसले गर्दा हामी चाहन्छौँ यो जम्मै ग्रामीण क्षेत्रका मानिसहरूको निम्ति यो अधिकार प्राप्त गरून्। त्यसबाहेक हाम्रो आफ्नै हामीले छुट्टै कतिपय हाम्रो प्रतिबद्धता पत्रहरू बनाएका छौँ। जस्तो खरसाङ सहरको बुनियादी समस्याहरू, यहाँको हेल्थ एन्ड हाइजिनको कुराहरू छ। हेल्थमा इन्फ्रास्ट्रक्चर हेर्नुहोस् न, खरसाङमा एउटा सब डिभिजन हस्पिटल छ। खरसाङमा भएको सब डिभिजन हस्पिटलको जुन प्रकारको सुविधाहरू हुनुपर्ने त्यो खोइ पाएको अहिलेसम्म।
त्यो हुन सकेको छैन। यसकारणले गर्दाखेरि त्यो तल्लो लेभलसम्म ग्राम तपाईँको संसदसम्म नै तपाईँको हेल्थको सब सेन्टरहरू हुनुपर्ने, हेल्थको सुविधा छैन यहाँनिर। शिक्षाको हेर्नुहोस्, शिक्षक बन्ने योग्यता नभएकोहरूले शिक्षकको नियुक्ति पाउँछ, शिक्षक बन्नको निम्ति पार्टीको झन्डा बोक्नु पाउँछ। जुन प्रकारको एउटा राजनीतिक संस्कार, यहाँको रोजगारको जुन व्यवस्था जुन प्रकारले तय गरिदिएको छ, एउटा यसको क्राइटेरिया, सरकारी क्राइटेरिया एउटा हुँदाहुँदै, गभर्मेन्टको गाइडलाइन एउटा हुँदाहुँदै पनि तर राजनीतिक रूपमा यहाँको ती योग्य तपाईँको शिक्षित युवाहरूले रोजगार पाउनुको निम्ति यहाँको सत्तारूढ राजनीतिक दलको झन्डा बोक्नुपर्ने जुन बाध्यताहरू छन्, यसबाट निजात पाउनुपर्छ। यो हाम्रो प्रतिबद्धता अथवा हाम्रो मुद्दाहरूमा यी प्रमुख कुराहरू छन्। तपाईँले अहिले सहयोग गर्नुभएको दल भाजपा, भारतीय जनता पार्टी, भारतीय जनता पार्टीले बङ्गालमा सरकार बनायो भने के यी जम्मै मुद्दाहरूबाट हाम्रा जनताहरूले निजात पाउलान् त? कतिको आशावादी हुनुहुन्छ? हेर्नुहोस्, पहिलो कुरो त यस कारणले गर्दा नै हामीले भनेका छौँ, हाम्रो पहिलो मुद्दा हो बङ्गाल बाहिरको एउटा व्यवस्था। बङ्गालको व्यवस्थासँग हाम्रो विश्वास छैन। बङ्गालको जुन चाहिँ बङ्गालवाद छ, यो बङ्गालवादको जरा यति डरलाग्दो गाडिएको छ जसबाट हामीले निजात पाउनुपर्छ। त्यसले गर्दाखेरि पहिलो शर्त हाम्रो बङ्गाल बाहिरको व्यवस्था हो। त्यसबाहेक अन्य समस्याहरू छन् जसको निम्ति हामीले निर्वाचित गरेका उम्मेदवारहरूको माध्यमले हामी त्यो पुरा गर्न चाहन्छौँ, तर निश्चित समय सीमाभित्र यो हामी चाहन्छौँ। समय सीमा हामी चाहन्छौँ सरकार गठन हुने बित्तिकै यो जुन चाहिँ यहाँको स्थानीय व्यवस्था छ, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन, यो व्यवस्थालाई खारेज गर्नुपर्छ। त्यसपछि हाम्रो स्थायी राजनीतिक समाधानको निम्ति डायलग चलाएर हाम्रो यो समाधान गरिनुपर्छ। त्यो हाम्रो व्यवस्था भइसकेपछि त्यो व्यवस्था त हामी यो भित्र पनि गर्न सक्छौँ, तर त्यो समय अवधिभित्र त्यो जबसम्म यो त्यो पुरा हुँदैन त्यतिन्जेलभित्र यो समस्याको समाधान गराउने हामी प्रयास गर्छौँ। राज्य सरकारले गर्न सक्दैन भने हाम्रो सम्झौता, हाम्रो कुराकानी भारतीय जनता पार्टीको केन्द्रीय नेतृत्वहरूसँग हो। केन्द्रीय नेतृत्वले नै जवाबदेहीपूर्ण रूपमा यो काम गराउन लाउँछन् भन्ने कुरामा हामी आशावादी छौँ। जो र घतानीजी, पहाडको यो राजनैतिक अहिले जुन यो एमएलएको जुन राजनैतिक उतार चढाउ छ, यसमा तपाईँहरूको पार्टी क्रामक पाले पहाडको 3वटा सिटमा पहिला आफ्नो पार्टीको उम्मेदवार दिनुभयो, अनि बिचमा के भयो? फेरि तपाईँहरूले त्यो नोमिनेसन विड्रल गरेर चाहिँ भारतीय जनता पार्टीको उम्मेदवारलाई सपोर्ट गर्नुभयो। यो विषयमा अलिकति प्रकाश पार्दै, जनता अन्यलमा छन्। हेर्नुहोस्, यो भारतीय जनता पार्टीसँग 2019 देखि नै हाम्रो इलेक्टोरल एलायन्स हो। हामीले 2019 मा भारतीय जनता पार्टीलाई सघाइसकेपछि हामीले हाम्रो यो गठबन्धन चलेर आएको हो। यो गठबन्धनभित्र हामीले भारतीय जनता पार्टीलाई यही कुरा मैले सुरुमा जुन कुरा भने, भारतीय जनता पार्टीलाई हामीले भनेका थियौँ कि यो पहाडको 3वटा सिटमा गठबन्धनका दलहरू नै मिलेर चुनाव लड्नुपर्छ, क्षेत्रीय दलहरू लड्नुपर्छ भन्ने हाम्रो कुरा थियो। भारतीय जनता पार्टी एउटा ठुलो पार्टी हो, राष्ट्रिय पार्टी हो। राष्ट्रिय पार्टीको अब उम्मेदवार चयन गर्ने प्रक्रिया उनीहरूको आफ्नो तरिकाको हुन्छ, त्यसलाई आफ्नो स्वतन्त्र यसको अब तपाईँको अधिकार रहन्छ। जसरी हाम्रो पार्टीको उम्मेदवार चयन गर्ने अधिकार हाम्रो छ भने भारतीय जनता पार्टीको उम्मेदवार चयन गर्ने तपाईँको उहाँहरूकोमा छ। त्यसले गर्दा यो प्रक्रियाभित्र हामीले कुरा चलाउँदै पनि एकतर्फी रूपमा भारतीय जनता पार्टीले आफ्नो उम्मेदवारको घोषणा गरे, जुन घोषणाले हाम्रो तपाईँको भावनामा, हाम्रो टेकमा आघात पुगेको कारणले गर्दाखेरि भारतीय जनता पार्टीलाई हामीले यसको आपत्ति जनायौँ। लिखित रूपमा हामीले उहाँहरूलाई दियौँ कि भारतीय जनता पार्टीले आफ्नो एलायन्स पार्टीहरूसँग कुनै सरसल्लाह नगरिकन यसरी एउटा उम्मेदवार घोषणा गर्नाले एउटा अनफ्रेन्ड एउटा तपाईँको एउटा मित्रता पनि एउटा अलिकति मित्रतामा खटपट आयो। यो ठिक भएन, तपाईँले यसलाई संशोधन गर्नुपर्छ भन्ने कुरा हामीले उहाँहरू समक्षमा राख्यौँ। त्यसपछि उहाँहरूले यसबारेमा हामीलाई जानकारी गराउनु भयो कि भारतीय जनता पार्टी अब केन्द्रीय दल भएकोले हाम्रो यसमाथि एउटा निर्णय भइसकेको छ। तपाईँहरूले अब हामीलाई एकपल्ट सहयोग गर्नुभएको, यसचोटि पनि सहयोग गर्नुहोस्, हाम्रो एकतालाई कायम राखौँ। जसरी भए पनि योपालि पश्चिम बङ्गालमा परिवर्तनको लहर छ, यो परिवर्तनको लहरमा हामीले भारतीय जनता पार्टीलाई स्थापित गरौँ। बङ्गालबाट ममता बेनर्जीको सरकार, तृणमूल सरकारले दार्जिलिङ पहाडदेखि लिएर है बङ्गाल तपाईँको सागरदेखि पहाडसम्म नै जुन प्रकारले दमन पीडन चलाएको छ, यसबाट यहाँको जनतालाई मुक्ति दिलाउँ
तपाईहरुको मुक्ति दिलाउने जिम्मेवारी भारतीय जनता पार्टीको भन्ने उहाँहरुको कमिटमेन्ट हो। र हामीले पनि हाम्रो एकाइ जुन एकाइद्वारा यहाँका केही राजनीतिक दलहरू जसले आफूलाई क्षेत्रीयतावादको कुरा गरिरहेका छन्, क्षेत्रीयताको नातामा उनीहरूले चुनाव उठ्दैछन्, खडा हुँदैछन्, तर उनीहरूको आशीर्वाद पुरापुरी रूपमा पश्चिम बङ्गाल सरकारको, जसले हाम्रो विगतको तपाईको 2017को आन्दोलनको अवधि हाम्रा 13 जना मानिसहरूको हत्या गरेका थिए, हाम्रा मानिसहरूको घर कुड्की गरिएको थियो, विस्थापित गरिएको थियो, हाम्रो छोरी चेलीमाथि अन्याय र अत्याचार गरिएको थियो, अझै पनि कतिपय त जेलमा जेलबन्दी छन्। यो अन्याय र अत्याचार गर्ने सरकारलाई फेरि फर्काएर ल्याउनु, उनीहरूको बैशाखीमा जानेहरूलाई हामीले जिताएर जानु ठिक हुन्छ? क्रामाकपा प्रार्थीहरूको घोषणा भयो, मलाई पनि यस चुनावमा उम्मेदवारको रूपमा खडा गरेको हो है, तर हामी उठ्दाखेरि, हामी चुनावमा खडा हुँदा कसलाई फाइदा हुँदैछ भन्ने कुरालाई पनि हामीले यसलाई हामीले विश्लेषण गर्यौं। विश्लेषण गर्दा हामीले पायौं कि हामीले हाम्रो गठबन्धन, हाम्रो एकता पनि टुट्ने, अर्को कुरो हाम्रो चुनावमा हाम्रो अंशग्रहणले तृणमूल कांग्रेसलाई नै मद्दत पुग्ने जसको उम्मेदवारहरू छन्, अनि उनीहरूले भनेका छन् हामी तेस्रो पल्ट ममता ब्यानर्जी पश्चिम बङ्गालको मुख्यमन्त्री भइकन चाहन्छौँ भनेर उनीहरूले भनेका छन्। भनेपछि हामी चाहन्छौँ अब तेस्रो चोटि दार्जिलिङ पहाडमा वासीहरू अत्याचारले पीडित हुन अब चाहदैनन्, यसबाट निजात चाहन्छन्। यसको निम्ति हामीले हाम्रो एकतासँगले यो दललाई खालेर फ्याँक्नुपर्ने आवश्यकता छ। यही कारणले गर्दाखेरि एउटा बृहत्तर स्वार्थमा गोर्खा जातिको उन्मुक्तिलाई हेर्दै क्रामाकपाले आफ्नो सिद्धान्तभन्दा ठुलो जातिको मुक्ति चाहन्छ। क्रामाकपाले भन्छ क्रामाकपा रहन्छ रहँदैन त्यो दोस्रो कुरो, तर गोर्खाको मुक्ति भएको हुनुपर्छ। त्यहाँसम्मको एउटा तपाईको सेक्रिफाइसको भावना, त्यागको भावना लिएर क्रामाकपा गठन भएको हो। यसले गर्दाखेरि एकजना एमएलए हुनु नहुनु क्रामाकपाको निम्ति ठुलो कुरा होइन, तर यो हाम्रो अन्याय र अत्याचारबाट मुक्ति दिलाउनु क्रामाकपाको निम्ति ठुलो कुरा हो। यसले गर्दा हामीले यो अपिलको साथमा सम्पूर्ण दार्जिलिङ पहाडको जनतालाई अपिलको साथमा हामीले आएका छौँ। हामी हाम्रो एकजना उम्मेदवार, एकजना एमएलए जित्नुको निम्ति हामीले राजनीति गरेका होइनौँ, बृहत्तर गोर्खाहरूको स्वार्थमा हामीले राजनीति गरेको हुनाले गर्दाखेरि तपाईहरु सबैले यसचोटि बङ्गाललाई हराउनको निम्ति भारतीय जनता पार्टीको, तर उम्मेदवार त हाम्रो हो नि, हाम्रो पहाडको उम्मेदवारहरू हुन्। यो पार्टी मात्रै राष्ट्रिय पार्टी, तर उम्मेदवार हाम्रो भएकोले हाम्रा यी उम्मेदवारहरूलाई नै विजयी गराउनु पर्ने हाम्रो जिम्मेवारी हामीले बोध गरेर हाम्रो उम्मेदवारहरूलाई हामीले फिर्ता गरेका हौँ। घतानीजी, अघि त मैले हाम्रो वार्तालापको बिचमा भन्नुभयो भारतीय जनता पार्टी एउटा ठुलो पार्टी, अघि उहाँहरूको आफ्नो उम्मेदवार छनौट गर्ने आफ्नै परिपाटी, आफ्नै तरिका छ भन्ने कुरोहरू भयो। क्रामाकपा जसरी आफ्नै छ उहाँहरूको आफ्नै छ। यस्तो ठुलो पार्टी जसले भारतभरि शासन गर्छ, यो ठुलो पार्टीले अब यहाँ आफ्नो 3वटै सिटमा 3वटा एमएलए दिएर चुनाव लड्दैछ र यो ठुलो पार्टीले आएपछि आफ्नो वर्चस्व कायम गरेर यहाँको क्षेत्रीय दललाई निमिट्यान्न त पार्दैन होला? यो हेर्नुहोस्, यो एउटा यो सायद यो पूर्वाग्रह भनौँ है, यो चाहे त्यो पूर्वाग्रह भनौँ वा कतिपय जग्गामा त्यो घटना भएको हुन सक्छन्, तर त्यो क्षेत्रीय मुद्दा जति क्षेत्रीय दलले तपाईको एकदमै प्रतिबद्धताको साथमा उठाउन सक्छ, राष्ट्रिय पार्टीले उठाउन सक्दैन। त्यसले गर्दा क्षेत्रीय पार्टीलाई बचाउने जिम्मेवारी जनताको हो। आज क्षेत्रीय पार्टीहरू सबल भइदिएको भए, जनताको साथ पाएर क्षेत्रीय दलहरू बलियो भइदिएको भए यो राष्ट्रिय दलहरूको आवश्यकता थिएन। तर हामी जस्तो सीपीआरएम पार्टी आज गठन भएको 26 वर्षसम्मदेखि हामी यो राजनीतिक पृष्ठभूमिमा छौँ। हाम्रो हातमा सत्ता छैन, हाम्रो हातमा सरकारको सहारा छैन, यद्यपि हामी सङ्घर्ष गरिरहेका छौँ। तर अनि किन मान्छे हामीसँग आउँदैनन् भन्दा हाम्रोमा सत्ता छैन, हाम्रोमा पैसा छैन, जनतालाई बाँड्ने, जनतालाई दिने, जनतालाई सहुलियत दिने, नोकरी दिने हाम्रोमा त्यो व्यवस्था छैन, जसको निम्ति अब हामीले त्यो राजनीतिक चेतनाकै सायद अभाव पनि हुनसक्छ। यस कारणले गर्दा हामी भन्न चाहन्छौँ गणतन्त्रमा विपक्षीहरू पनि बाँचेको हुनुपर्छ, एकतर्फी हुनु हुँदैन। क्षेत्रीय दल बाँच्नुपर्छ। क्षेत्रीय दलले राष्ट्रिय दललाई बार्गेनिङ गर्ने एउटा क्यापासिटी दिने को भन्दा जनता हुन्। ती जनताको नै सहयोगको हामी अपेक्षा राख्छौँ। भोट मात्रै दिनु हो, उनीहरूलाई भोट दिनु हो, एक भोट। तर दलहरू, अरे भारतीय जनता पार्टीको आफ्नो दलको आधार के छ र? यहाँ क्षेत्रीय दलको सहारामा, वास्तवमा क्षेत्रीय दलको सहारामा उनीहरू जाँदैछन्। यसले गर्दाखेरि यो चिजलाई हामीले कायम राख्नुपर्छ। हाम्रो क्षेत्रीय दलहरूलाई बचाउने जिम्मेवारी जनताको हो।
हामीलाई विश्वास छ दार्जिलिङ पहाडका जनताले यी क्षेत्रीय दलहरूलाई जो क्षेत्रीय दलको नाममा बङ्गालको अब सहयोग गर्ने बङ्गाललाई सहयोग गर्नेले अवश्य हामीले उहाँहरूलाई हेर्नुहुन्न भन्ने हामीलाई लाग्छ है। हामी कटिबद्ध छौँ, प्रतिबद्ध छौँ, 26 वर्षदेखि सङ्घर्षरत छौँ है। र हामीलाई सहयोग गरून्। हाम्रो त्यो आरबी राई जस्तो एकजना नेता जसले आफू संसदमा हुँदा है त्यो संसदको पद उहाँको निम्ति यदि सिपिएम पार्टीमै उहाँ बस्नु भएको भएदेखि त्यो सधैँको निम्ति पर्मानेन्ट हुनु सक्ने थियो। तर त्यो चिजलाई त्यागेर जातिको निम्ति आएको पार्टी हो क्रामाक्पा। यसले यहाँसम्म अघि मैले तपाईँलाई अघि नै भने यो क्रामाक्पा रहन्छ रहँदैन त्यो दोस्रो कुरा, तर अलग राज्य हुनुपर्छ भन्ने एउटा जुन कमिटमेन्ट छ यो कमिटमेन्टको साथमा आएकोले गर्दा आजसम्म क्रामाक्पा जिउँदो छ। आउँदो दिनमा पनि क्रामाक्पा सबल भएर आउँछ। यसलाई बचाउने जिम्मेवारी जनताको हो। अनि हामी यही दलको समूह लिएर नै हाम्रो राष्ट्रिय दलहरूलाई दबाब दिनेछौँ। जो सुन्दर कुरा कथानीजी, एउटा प्रश्न तपाईँलाई, 26 वर्षदेखि तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, क्रामाक्पाको गठन भएको 26 वर्ष पुगेछ। के गर्नुभयो त 26 वर्षको अवधिमा पहाडको जनताको लागि? सबैभन्दा पहिला 26 वर्षको अवधिमा हामीले गरेको प्रमुख काम भनेको 1996 सालमा क्रामाक्पा गठन हुनु दार्जिलिङको राजनीतिको निम्ति ठुलो एउटा घटना हो। यो घटनालाई भलै केही अब तपाईँको बुद्धिजीवीहरूले त्यसलाई त्यस्तो रूपमा नलेलान्, तर सत्तालाई छोडेर क्रामाक्पा गठन हुनु अनि यो क्रामाक्पाले अलग राज्य गोर्खाल्यान्डको मुद्दालाई उठाउनु मात्र पनि एउटा प्रमुख काम हो क्रामाक्पाको। त्यस समयमा क्रामाक्पा गठन भइसकेको अवधिमा किन भयो भन्दा त्यति बेला 1996 सालमा तत्कालीन प्रधानमन्त्री देवेगौडाले 3वटा राज्य हुनुपर्छ, उत्तराञ्चल, छत्तीसगढ र वनाञ्चल भनेर त्यति बेला 3वटा राज्य गठन गर्ने उहाँले सवाल उठाउनु भएको थियो। त्यो सवाल उठाउँदा दार्जिलिङ पहाडमा गोर्खाल्यान्डको कुरा उठ्यो, तर त्यति बेला दार्जिलिङको सत्तामा रहेको जुन दल थियो त्यो दलले यो मुद्दालाई उठान गर्नु भएन। र हामीले यसलाई भन्यौँ कि जसले 1988 सालमा सम्झौता गरेर यो अलग राज्यको मुद्दालाई खाडल खनेर जमिनभित्र गाडेको थियो, क्रामाक्पाले त्यो जमिनबाट गोर्खाल्यान्डको मुद्दालाई जिउँदो पारेर जनताको समक्षमा अझै पनि जिउँदो पारेर आएको छ। यो प्रमुख घटना हो। 1998 सालमा क्रामाक्पा पहिलोचोटि गोर्खाल्यान्डको मुद्दा लिएर दिल्ली गएको हो। यो क्रामाक्पा मात्रै गोर्खाल्यान्डको 112-13 वर्षको के अरे यो इतिहासको उसमा पहिलोचोटि 1998 सालमा हाम्रो 110 जना हामीले युवाहरूलाई लिएर दिल्लीमा 1998 सालमा दिल्लीमा गएर गोर्खाल्यान्डको हामीले मुद्दा उठाएका थियौँ। त्यस समयमा दार्जिलिङ पहाडको जो शासक दल छन् उनीहरू गोर्खाल्यान्डको पक्षमा थिएनन्। र यसरी गोर्खाल्यान्डको मुद्दालाई जिउँदो राख्नु, आज क्रामाक्पा जिउँदो नहुँदो हो भनेदेखि गोर्खाल्यान्डको मुद्दा सबै सर्वनाश पारेर गइसकेको हुन्थ्यो, सबैले यो आन्दोलनलाई बिक्री गरिसकेको हुन्थ्यो। र क्रामाक्पा जिउँदो रहनुमा, गोर्खाल्यान्ड बाँच्नुमा क्रामाक्पाको प्रमुख भूमिका हो भन्ने कुरा हामीलाई लाग्छ। त्यसबाहेक जुन सवालहरू हामीले उठाएका थियौँ, जस्तो पञ्चायतको सवाल हामीले उठाएको कारणले गर्दाखेरि नै 2000 सालमा तपाईँको चिया बगान, वन बस्ती, फरेस्ट बस्ती यो जम्मै क्षेत्रमा तपाईँको पञ्चायत इलेक्सनहरू भएको हो। पञ्चायत इलेक्सनको कुरा, यो जुन चाहिँ पर्जापट्टाको सवाल उठिरहेको छ, पर्जापट्टा हुनुपर्छ, हाम्रो घर घरेको मालिकाना अधिकार हुनुपर्छ भन्ने सवाल उठाउने पहिलो दल हो क्रामाक्पा। भलै हामीले यसलाई उपलब्धिको रूपमा ल्याउन सकेनौँ किनभने हामीसँग सरकार छैन, तर यसलाई एउटा राजनैतिक आन्दोलनको रूपमा हामीले यसलाई अझैसम्म बनाएर राखेका छौँ। र अझै पनि अहिले यो मुद्दा यो जग्गामा पुग्यो, प्रत्येक दलको आफ्नो चुनाव मेनिफेस्टोमा यो मुद्दा हालेको हुनुपर्छ भनेपछि नयाँ गरेर यो सरकारलाई हामीले बताउन चाहन्छौँ कि हाम्रो आफ्नो घर घरेडीको मुद्दा भनेको गोर्खाल्यान्ड जत्तिकै महत्त्वपूर्ण मुद्दा हो। यो मुद्दालाई स्थापित गर्नु पनि आज हामी सक्षम भएका छौँ। र कसैले पनि गोर्खाल्यान्डको मुद्दालाई, अलग राज्यको मुद्दालाई सरकारसँग वार्ता गर्छ भने पहिलो क्रामाक्पाले त्यसलाई तपाईँको एउटा त्यसको स्टेक होल्डरको रूपमा यसलाई एउटा तपाईँको बिक्री हुन नदिने एउटा चौकीदारको रूपमा क्रामाक्पा बसेको छ। यो क्रामाक्पाको प्रमुख जिम्मेवारी हो भन्ने कुरा नै हामीले ठानेका छौँ। जो गोर्खाल्यान्डको मुद्दालाई जिउँदो फेरि पुनर्जागरण गर्ने कामको कुरा गर्नुभयो, के अरे यो पर्जापट्टाको कुराहरू भयो, क्रामाक्पाले सबै कुरोलाई जिउँदो राखेको छ भन्नुभयो।
के कस्तो कारण पर्छ? क्रामाक्पाले किन यो मुद्दालाई लिडर भएर अगाडि लान सक्दैन? कहाँनिर कमी छ, कमजोरी केमा छ क्रामाक्पाको? हेर्नुहोस्, यो एकदमै राम्रो तपाईँले प्रश्न गर्नुभयो, जसलाई हामीले हाम्रो यो राजनीतिक जीवनभित्र यो 25-26 वर्षको हाम्रो राजनीतिक जीवनभित्र हामीले चर्चा गरिरहेका छौँ। के कारणले? र हामीले के पायौँ भनेदेखि यहाँनिर एउटै तमासाको राजनीति बेसी हुन्छ, पैसा रुपियाँको चलखेल बेसी हुन्छ, सत्ताको आडमा यहाँ राजनीति गरिन्छ। कुनै पनि राजनीतिक दल भन्नुहोस्, चाहे त्यो 88 सम्म चलेको राजनीतिक दल सम्झौता भएको राजनीतिक दल जसले दिल्लीको कङ्ग्रेसको ब्लेसिङमा यहाँनिर आन्दोलन भएको थियो। त्यसपछि 2007 को आन्दोलन हेर्नुहोस्, 2007 को आन्दोलनमा त सिपिएमले जन्माएको हो त्यो आन्दोलन हामीले देख्यौँ, जसको ब्लेसिङमा यो 2010 सम्म आन्दोलन भयो। पछि उनीहरूले यो आन्दोलनलाई एउटा ट्र्यापमा पारेर दुर्घटना गराए, मदन तामाङको हत्याको अवधिमा ट्र्यापमा पारेर दुर्घटना गराए। त्यसपछि 2011 मा बङ्गालमा नयाँ सरकार आयो, तृणमूल कङ्ग्रेसको सरकार। यो तृणमूल कङ्ग्रेसको सरकार आइसकेपछि सम्झौता भयो, सम्झौता पछि पनि 2013 मा आन्दोलन भयो, 17 मा आन्दोलन भयो, कहाँ पुग्यो यो? यसले गर्दाखेरि यो जम्मै तर सरकारको ब्लेसिङमा, कोही बेला बिजेपीको ब्लेसिङमा, कोही केन्द्रको ब्लेसिङमा, कोही बेला राज्यको ब्लेसिङमा परम्परा रहेको छ। क्रामाक्पाले कसैको आशीर्वाद बिना सिङ्गो खडा छ, यसले गर्दा जनताको जनसमर्थन सायद पाउन सकेन। यहाँनिर जुन राजनीति हुन्छ, पैसाको राजनीति, आज राजनीति जुन प्रकारले महँगो भएको छ, पैसाको चलखेल जुन प्रकारको हुन्छ, अनि क्रामाक्पा यस्तो दल हो जसकोमा सत्ता न पैसा छैन, जनतालाई सुविधा दिन सक्दैन। दुईटै कुरो छैन, सत्ता पनि छैन, पैसा पनि छैन। त्यसले गर्दाखेरि जनतामा यो चिजको संस्कार, यो जुन चाहिँ राजनीतिक संस्कार, यो महँगो राजनीतिक संस्कार बनाइदिएको छ, यसबाट पनि परिवर्तन हुनुपर्छ। हामी युवा जमातलाई पनि यसबाट आह्वान गर्न चाहन्छौँ, यसबाट उहाँहरू निस्किनुपर्छ। सचेत युवा जमातले है अलग राज्यको मुद्दालाई आफ्नो खुट्टामा लिएर अड्याएर लिएर जानु हो भने यस्तो बैशाखीहरूलाई हामीले हाम्रा हातमा सहाराको रूपमा लिनुहुन्न। क्रामाक्पाले लिनु चाहँदैन, तर आफ्नो बुतामा सरकारले कुनै निर्णय लिँदैछ भने, गलत निर्णय लिँदैछ भने त्यसमा चौकीदार भएर, त्यसमा एउटा तपाईँको एउटा प्रमुख स्टेक होल्डरको रूपमा खबरदारी गर्न क्रामाक्पा अझ पनि बसेको छ। हामी आह्वान गर्छौँ, अझै पनि आह्वान गर्छौँ, क्रामाक्पा बलियो हुनु भनेको जनता बलियो हुनु हो। क्रामाक्पा बलियो हुनु भनेको जनता बलियो हुनु हो। क्रामाक्पा दुर्बल हुनु भनेको जनता दुर्बल हुनु हो। आजसम्म गोर्खाल्यान्ड नपाउनुको पछि क्रामाक्पाको क्रामाक्पा दुर्बल हुनु पनि हो। यसले गर्दा क्रामाक्पालाई बलियो बनाउनु भयो भने हामी त भन्छौँ, हामीलाई 88 मा 86 को आन्दोलनमा जस्तो 98% समर्थन पनि चाहिँदैन। हामीलाई यो 2007 को आन्दोलनमा 100% समर्थन पाए त्यति पनि चाहिँदैन। हामीलाई 50% समर्थन मात्रै पनि जनताको पक्षबाट हामीले पाएको खण्डमा हामी सरकारलाई दबाब दिन हामी सक्षम बन्नेछौँ। जो सुन्दर कुराकानी भयो अरुण घतानीजी तपाईँसँग आज। र जाँदा जाँदै हाम्रो पहाडको जनतालाई यो विशेष यो चुनावलाई लिएर क्रामाक्पाको सिद्धान्तभित्र रहेर तपाईँ के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, मैले सुरुमै भने सिद्धान्त भनेको जीवनको निम्ति हो। हामी भन्छौँ शास्त्र र सूत्र जीवनको बलिदान दिनको निम्ति होइन, तर जीवनको निम्ति शास्त्र र सूत्र बनिनुपर्छ। यो मूल सिद्धान्तलाई लिएर हामी अघि छौँ। अनि मार्क्सवादले भन्ने गर्दछ, लेनिनले भनेका छन्, मार्क्सवाद कुनै जडसूत्र होइन, यसलाई स्थिति अनुसार यसलाई प्रयोगमा लिएर जानुपर्छ। यसले गर्दा क्रामाक्पा आज एउटा वामपन्थी दल भएको भए तापनि हामीले हाम्रो संविधानलाई हाम्रो शिरमा राखेर, जनताको निम्ति यो सिद्धान्तलाई जिउँदो राखेर है भारतीय जनता पार्टीलाई धेरैले विभिन्न रूपमा आरोप लगाउँछन्। उनीहरू फ्यासिस्ट दलको रूपमा पनि आरोप लगाउँछन्, दक्षिणपन्थी आरोप लगाउँछन्। तर क्रामाक्पाले अलग राज्यको निम्ति केही हुने सम्भावना देखेको एउटा ठाउँ भनेको भारतीय जनता पार्टी हो, जसको सरकार केन्द्रमा छ। अनि यो सरकारले आफ्नो टेन्युरभित्र गर्छ भन्ने कुरामा हामी आशावादी छौँ।
अब गर्न सकेनन् भने हामीले यो अर्को रूपमा त 2024 मा त फेरि भारतीय जनता पार्टी आउँदैन। त्यसले गर्दा कमरेड आरबी राईले गत दिल्लीको भ्रमणको समयमा पनि अमित शाहज्यू भारतको तपाईँ गृहमन्त्रीज्यूलाई पनि स्पष्ट रूपमा भन्नुभएको छ, भारतीय जनता पार्टीको निम्ति पनि यो अवसर हो। यसरी 2/3 मेजोरिटी भएको भारतीय जनता पार्टी, जसको लोकसभामा पनि राज्यसभामा पनि पूर्ण बहुमत छ, यो दलले यति बेला गोर्खाको निम्ति यदि न्याय गरेन भने भारतीय जनता पार्टीले यो अवसर फेरि पनि नपाउन सक्छ। त्यसले गर्दा यो अवसर गोर्खाको निम्ति मात्रै अवसर नभएर भारतीय जनता पार्टीको पनि हो भनेर हामीले बताएका छौँ। त्यसले गर्दा एकपल्ट मौका हामीले हाम्रो योलाई दिनुपर्छ, यो हाम्रो समूहलाई दिनुपर्छ, हाम्रो टिमलाई, गठबन्धनलाई दिनुपर्छ भन्ने हामी जनतालाई आह्वान गर्न चाहन्छौँ। किनभने हामीले धेरै जिताएर पठायौँ एमएलएहरूमा, तर यसचोटि नयाँ रूपमा जाने हामीले प्रयास गरेका छौँ। हामी सम्पूर्ण दर्शकवृन्दलाई म यो टिभी त्रिवेणी नेटवर्कको माध्यमद्वारा म अपिल गर्न चाहन्छु, तपाईँहरू सबैले यसचोटि यो हाम्रो एकतालाई कायम राखिदिनुहोस्। गोर्खा एकता यहीँनिर छ, किनभने अरू जम्मै पार्टीहरू कोही 1 कोही 2 कोही कता छाताचुल्ल छन्। गोरामुमो जस्तो एउटा पार्टी, क्रामाकपा जस्तो पार्टी, गोरानिमो, सुमेटी है, भारतीय जनता पार्टी जस्तो सम्पूर्ण दलहरूको एकाइ यहाँ रहेकोले गर्दा गोर्खा एकता यहाँ देखिन्छ। त्यसले गर्दा यो एउटा अभियानको रूपमा लिएको यो पालिको चुनावमा हामीले हाम्रो उम्मेदवारहरूलाई विजय गरेर पठाउनु जनताको पनि कर्तव्य रहन्छ। हामीले अहिलेसम्म 3 पल्ट दिउँ, 12 वर्ष दिउँ भारतीय जनता पार्टीलाई भन्छौँ, तर हामी त्यहाँभित्र थिएनौँ। यसपल्ट हामी छौँ यो भित्र। हामी त्यो भित्र एउटा मैले अघि सुरुमै भने हामी चौकीदार भएर यसको खबरदारी गर्नको निम्ति हामी बसेका छौँ। हामीलाई विश्वास गर्नुहोस्, हामी एउटा निष्कर्षमा पुर्याउने हामी प्रतिबद्धता राख्दछौँ। घतानीजी, बहुत सुन्दर चर्चा भयो। आफ्नो व्यस्तताहरू बीच पनि हामीलाई समय दिनुभयो। त्रिवेणी नेटवर्कको निम्तोलाई सहस्र स्वीकार गरेर हाम्रो स्टुडियोमा आइदिनु भयो। पहाडको यो चुनावी माहौलमा निकै गम्भीरतापूर्वक चर्चाहरू भयो। तपाईँको क्रामकपाको यो राजनीतिक टेक, तपाईँहरूको अभियान यसरी नै अघि बढोस्, यति शुभकामना, शुभेच्छा हामी त्रिवेणी नेटवर्कको तर्फबाट तपाईँको पार्टी क्रामकपालाई टक्राउँदै यो सुन्दर चर्चाको लागि तपाईँलाई पुनः एकचोटि धन्यवाद दिन चाहन्छौँ। नमस्कार। नमस्कार।